नमस्कार साथीहरु, देश नेपाल च्यानलमा हजुरहरुलाई स्वागत छ। त साथीहरु, आज हामी गोदावरी ललितपुरमा छौं र अहिले निर्माणाधीन गोदावरी सभाहालको पछिल्लो डेभलपमेन्ट हेर्न आएका छौं। साथीहरु, यस अघि हामीले जनवरी 21, 2021 मा यस परियोजनाको अपडेट देश नेपाल च्यानलमा प्रसारण गरेका थियौं र आज मार्च 22, 2021 अर्थात् ठ्याक्कै 2 महिनापछि फेरि हामी यस प्रोजेक्टको पछिल्लो अवस्था हेर्न आएका छौँ। पहिलो हामी आउँदा मुख्य बिल्डिङको छानो हालिएको थिएन र मेन बिल्डिङको अगाडि यसरी डिजाइन पनि बनाइएको थिएन। अहिले हामी देख्न सक्छौँ लगभग 200 कामदारहरूभित्र र बाहिर धमाधम काम गर्दै हुनुहुन्छ। आज चैत 9 गते हो र काम चैत मसान्तसम्म सम्पन्न गराइनेछ भनेर साइट इन्जिनियर एवं प्रोजेक्ट म्यानेजर श्री महेश भट्टज्यूले हामीलाई भन्नुभएको छ। कामको प्रगति एकदम आशालाग्दो छ र काम चैत मसान्तसम्म सम्पन्न हुने धेरै सम्भावना हामी पनि देख्छौँ। लकडाउनका बावजुद पनि लगभग 1 वर्षमा यतिको प्रगति सराहनीय मान्नुपर्दछ। पहिला साथीहरूले चाहिँ गोदावरी सभाहल टाढा भयो, सम्मेलन केन्द्र त चक्रपथभित्रै हुनुपर्दथ्यो भनेर पनि हामीलाई कमेन्टमा बताउनु भएको थियो। साथीहरू, हामी फेरि पनि भन्न चाहन्छौँ, सातो बाटोबाट गोदावरी टाढा छैन। कर्बनासा गोदावरी सडक अहिले कच्ची छ, कालो पत्रे भएको छैन, खाल्डाखुल्डीहरू छन् र त्यसका बावजुद पनि हामी सातो बाटोबाट गोदावरी सभाहल ठ्याक्कै 26 मिनटमा पुगेका थियौँ र अनुमान गरौँ साथीहरू, यदि यो बाटो एक्सपान्सन भई तुरुन्तै कालो पत्रे भएमा लगभग 16 मिनटमा आउन सकिन्छ र 16 मिनट भनेको टाढाको दूरी होइन। त्यसकारण यसको लोकेसन राम्रो छ, एकान्त वातावरणमा रुखै रुखहरूको माझ सभाहल छ र यहाँ भविष्यमा हुने सभाहरूले पनि राम्रो प्रतिफल पाउनेछन् भन्ने हामीलाई आशा लागेको छ। त साथीहरू, अहिले गोदावरीमा 3000 क्षमता भएको सभाहल बन्दैछ। केसी समानान्तर जेबीले प्रोजेक्टको ठेक्का पाई काम अघि बढाइरहेको छ र कामको स्थिति सन्तोषजनक छ। वर्तमानमा अहिले मेन स्ट्रक्चरभित्र फल सिलिङ लगाउने मुख्य सभाहलको क्षेत्रमा एसी इन्स्टल गर्ने तारहरू मिलाउने काम भइरहेको छ भने बाहिरी भागमा ल्यान्डस्केपिङ गरिँदैछ, कम्पाउन्ड वालमा रङरोगन पनि सुरु भइसकेको छ। अहिले सभाहलले राम्रो रूप लिन थालिसकेको अवस्था छ। गोदावरी सभाहल 70,000 स्क्वायर फिटमा फैलिनेछ। मुख्य बिल्डिङ 3 तलेको हुनेछ र यसको निर्माण लागत करिब 65,80,00,000 लाग्ने अनुमान गरिएको छ। त साथीहरू, यस्तो छ अहिले बन्द गरिरहेको गोदावरी सभाहल। आशा छ अब नयाँ वर्षमा गोदावरी सभाहल सम्पन्न भई प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गरेको हेर्न पाइयोस् भन्दै आजका लागि म बाबुराम सुती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।